है यसै म गाउँमा भए पनि म यहाँ आउनु पाएको थिइनँ। आज चाहिँ म यहाँ फुर्सद मिलाएर आमा खुवाउने औँसी वैशाखको आज कति गते भनेपछि आज त्यही 26 गते होला सायद मेरो विचारमा। म चाहिँ यहाँ मन्दिरमा महादेव मन्दिरमा आएको छु। यहाँ चाहिँ एकदम त्यो चाहिँ सबैजनाले माया साथ सपोर्ट गरेर यो मन्दिर बनाउन सफल भएको हौ हामीले। गाउँमा सबैजना मिलेर यस्तै ठाउँहरूमा यस्तै मठ मन्दिरहरू बनायो भने गाउँमा केही हुने रहेछ भन्ने सबैजनाले सोचौँ। त्यहाँनिर हेर्नु यहाँ शिवको मन्दिर अनि सबै कुराहरू यहाँ कति मजाले गरिरहेछ। ल तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ चाहिँ यो चाहिँ बत्तीको पालाहरू पनि छ यहाँ। यो कन्भर्स कति एउटा दुईवटा तिनवटा चार पाँच छवटा बत्तीको पाला छ। यहाँ चाहिँ यहाँ महादेव पार्वती गणेशको फोटो छ। यो चाहिँ के हो मलाई पनि त्यति थाहा छैन। यो पछाडि सायद यो हिमाल होला। यो चाहिँ बाघको टाउको अनि यो महादेवको मूर्ति भएको त अब सबै गरिरहनुहुन्छ। यो चाहिँ साँढे महादेवको पान भनेको साँढे हो र हेर्नुहोस् यी अनि यो शिवलिङ्ग भइगयो। यो चाहिँ शिवलिङ्ग, यो चन्द्रबक्स, यो यहाँ आउने दर्शनार्थीहरूलाई पर्थ आराम गर्ने ठाउँ बस्ने ठाउँ अनि यो चाहिँ यहाँको यो के भन्छ यसलाई यो ताम्रपत्र कि ताम्रपत्र के भन्छ अनि यो चाहिँ यहाँ गेट मेन गेट ल हेर्नुहोस् यहाँ मेन गेट यता पनि छ यता पनि छिर्न सकिन्छ ल हेर्नुहोस् यहाँ मेन गेटमा यो चाहिँ टक्क यसरी भक्तपुर बसेर आराम गर्ने ठाउँ हो यो यहाँ हेर्नु ल तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो पनि पिपलको ठाउँ हो यो माथि देखेको टावर हो चट्ट लगाएर यसरी बस्ने फोटो खिच्ने रमाइलो ठाउँहरू हो चौतारीमा बर्खी पलुप्ने हो महादेवको खुट्टाइमा ढुक्ने हो हर हर महादेव हर हर महादेव। मेरो मोबाइलले भ्याएसम्म चाहिँ भिडियो निकालेको मैले भ्याउँदै भएन भने त मैले के गर्ने। यता पनि गणेश भगवान्को फोटो देखेँ मैले। यो चाहिँ ताम्राकार लिखुद चार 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 यहाँ मेरो नाम पनि खोज्दैछु म। मेरो कति हजारबाट उँभो छ भनेको थाहा छैन। मेरो नाम पनि हुनुपर्ने हो सायद